र सिधीले तपाईँ सबैहरूलाई र आज म गुराँसको फुल हेर्नु आएको छु र यहाँ मेरो साथीहरू पनि बस्छ। त्यहाँमा हामी यसरी घुम्न आएको र यो उनीहरू बस्ने घरको माथि बहुत सारा गुराँसको फुल फुलेको छ। यहाँमा गुराँसको फुलले गरेर जङ्गलै यति सुन्दर देखाउँछ। गुराँसको यतिखेर गुराँसको मार्च महिनाको टाइममा गुराँसको फुल बहुत राम्रो फुल्छ र जङ्गलमा हामीहरू धेरै यो गुराँसको फुलको लागिलाई हेर्नु आउँछु। हेर आम्मामा के राम्रो फुलेको छ गुराँस, पुरा रातै भएर ढकमक्क गुराँसले फुल फुलेको छ। हेर्नुमा बहुत राम्रो देख्दैछ। हरियो पत्तामा रातो फुल फुलेको छ। मैले त एउटा टिपेर बोकिहालेको छु। डोरेमन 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 पनि पुरा जङ्गलमा हिँडेर पुरा थाकेर आराम गरेर बसिरहेछ। डोरेमन थाक्यो? गुराँस फुल सँगसँगै फुल्छ यो फुल पनि, सानो सानो सेतोमा कति सुन्दर लाग्दैछ। र यो फुलको छेउमा आयो भने यस्तो राम्रो बास्ना आउँछ कि एकदम पाइलो फुल्छ यो पनि, सानो सानो र यसमा चाहिँ पत्ता निस्केको छैन, सिर्फ फुलै फुल मात्रै छ। यो पनि एउटा जङ्गली फुल, सानो सानो फल फल्छ यसमा र पत्ता हरियो, फुल सेतोले कति सुन्दर लाग्छ। हो पालमको फुल पुरा फुलले नै डाली पुरा भरेको छ।